नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले वाणिज्य बैंकहरूको श्रावण महिनाको खुद नाफाको बारेमा जानकारी लिएर आएका छौँ। यसमा वाणिज्य बैंकहरूमा श्रावण महिनामा सबैभन्दा धेरै नाफा कमाउने बैंकको रूपमा ग्लोबल आर्मी बैंक रहेको देखिन्छ र अन्यको अवस्था कस्तो छ र यसले बजारमा कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा आज हामीले कुराकानी गर्नेछौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock idea भनेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईहरुले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारी तर्फ। वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको पहिलो महिनामै 8.5 अर्ब रुपैयाँ भन्दा बढी खुद नाफा कमाएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउन महिनामा 20 वटा वाणिज्य बैंकहरूले कुल 8 अर्ब 52 करोड 24 लाख 98 हजार रुपैयाँ खुद नाफा कमाएका छन्। यस अवधिमा सबैभन्दा धेरै नाफा ग्लोबल आइएमई बैंकले कमाएको छ। यसले 79 करोड 23 लाख रुपैयाँ भन्दा बढी नाफा कमाएको देखिन्छ। यस्तै दोस्रोमा नबिल बैंकले 75 करोड 55 लाख र तेस्रोमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 74 करोड 79 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यस अवधिमा सबैभन्दा कम नाफा कमाउनेमा भने नेपाल एसबीआई बैंक रहेको देखिन्छ। यसले 16 करोड 5 लाख रुपैयाँ मात्रै नाफा कमाउन सफल भएको देखिन्छ। तर कुनको कति नाफा भनेर तुलना गर्दा कसको पुँजी कति छ र कति पुँजीबाट कति कमाई भयो भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। यसका लागि प्रति शेयर आम्दानी पनि हेर्न र तुलना गर्न सकिन्छ। अर्थात् हामीले धेरै मुनाफा कमायो भन्दैमा त्यो कम्पनी अथवा त्यो बैंकले चाहिँ धेरै नाफा दिन्छ अथवा हामीलाई लाभांश बढी खुवाउँछ भन्ने अर्थमा हामी लाग्नु हुँदैन, किनभने उसको पुँजी अथवा नम्बर अफ शेयरले पनि जति धेरै नम्बर अफ शेयर हुन्छ उसको नाफा पनि भाग बन्डा लगाउनु पर्ने नम्बर अफ शेयरलाई हो। त्यसकारणले जति धेरै नाफा छ त्यो हिसाबमा चाहिँ उसको पुँजी कति छ भन्ने कुराले पनि प्रभाव पार्छ। यसकारणले हामीले ईपीएस हेर्नुपर्छ। ईपीएस हेर्यो भने चाहिँ उसको अर्निङ पर शेयर प्रत्येक किता कति कमायो भन्ने कुरा पनि हामीलाई बुझ्न सजिलो हुन्छ र यसको डिस्ट्रिब्युटेड प्रॉफिट पनि हामीले हेर्नुपर्छ। वितरण योग्य मुनाफा हेर्यो भने कति नाफा दिन सक्छ भन्ने कुराको पूर्व अनुमान हामीले गर्न सक्छौँ। उस्तै यो साउन महिनाको मात्रै कमाइको कुरा हो, अझै भर्खर फर्स्ट क्वार्टर रिपोर्ट पनि आएको छैन। त्यो हिसाबमा चाहिँ यसबाट हामीले एज अ होलमा के अनुमान गर्न सक्छौँ भन्ने कुरा मात्रै हो। यतिले मात्रै यो अब आगामी वर्षमा चाहिँ यसले दिन सक्ने लाभांशको बारेमा यति छिट्टै पूर्व अनुमान भन्ने गर्न सक्दैनौँ। तर यसरी वाणिज्य बैंकको मुनाफा बढ्नुले समग्र वाणिज्य बैंकहरूमा भने एउटा सकारात्मक प्रभाव चाहिँ पर्न सक्छ। अब एकपटक हेरौँ त कुन वाणिज्य बैंकको मुनाफा कति छ। यसमा चाहिँ ग्लोबल आइएमई बैंकको सबैभन्दा धेरै 79 करोड 23 लाख 90 हजार देखिन्छ। नबिल बैंकको 75 करोड 55 लाख 20 हजार देखिन्छ। एनआईएमबी को 74 करोड 79 लाख 80 हजार रुपैयाँ देखिन्छ भने एचबीएल को 63 करोड 12 लाख देखिन्छ। कुमारी बैंकको 57 करोड 71 लाख रुपैयाँ खुद नाफा देखिन्छ भने आरबीबी राष्ट्रिय वाणिज्य बैंकको 44 करोड 70 लाख 30 हजार रुपैयाँ देखिन्छ। यसैगरी पीसीबीएल को 42 करोड 48 लाख 30 हजार देखिन्छ। एलएसएल अर्थात् लक्ष्मी सनराइज बैंक लिमिटेडको 41 करोड 54 लाख खुद नाफा देखिन्छ। यसैगरी एनआईसी एसियाको हेर्नुहुन्छ भने 38 करोड 46 लाख खुद नाफा देखिन्छ। एनएमबी बैंकको 38 करोड 31 लाख 50 हजार खुद नाफा छ भने एभरेस्ट बैंकको 36 करोड 46 लाख 90 हजार रुपैयाँ नाफा खुद देखिन्छ। त्यसैगरी एनबीएल नेपाल बैंक लिमिटेडको हेर्नुहुन्छ भने 36 करोड 40 लाख 20 हजार देखिन्छ। एडीबीएलको हेर्नुहुन्छ भने 33 करोड 16 लाख 10 हजार देखिन्छ। यसैगरी प्रभु बैंकको हेर्नुहुन्छ भने 29 करोड 98 लाख 50 हजार देखिन्छ। यसैगरी सिद्धार्थ बैंक लिमिटेडको हेर्नुहुन्छ भने 29 करोड 96 लाख खुद नाफा देखिन्छ। यसैगरी स्ट्यान्डर्ड चार्टर्ड बैंकको चाहिँ 25 करोड 78 लाख 20 हजार रुपैयाँ खुद नाफा देखिन्छ। यसैगरी सानिमा बैंकको हेर्नुहुन्छ भने 25 करोड 19 लाख 70 हजार देखिन्छ भने सीजीडीबीआईएल को 24 करोड 76 लाख 20 हजार रुपैयाँ खुद नाफा देखिन्छ। एमबीएल को हेर्छौँ भने 18 करोड 76 लाख 60 हजार खुद नाफा देखिन्छ भने एसबीआई को सबैभन्दा कम खुद नाफा देखिन्छ जुन चाहिँ 16 करोड 5 लाख 40 हजार हुन आउँछ। यसरी समग्रमा हेर्छौँ भने वाणिज्य बैंकहरूको आम्दानी खुद नाफा समग्रमा राम्रो छ। यसले चाहिँ समग्रमा कमर्सियल बैंकिङ सेक्टरमा एउटा
बिस्तारै गतिमा एउटा पोजिटिभ इफेक्ट चाहिँ गर्छ भन्ने मेरो पूर्व अनुमान रहन्छ। किनभने कमर्सियल ब्याङ्कहरूमा चाहिँ त्यति छिटो मुभ आउँदैन होइन, त्यति छिटो बढ्ने र त्यति छिटो घट्ने चाहिँ हुँदैन। तर समग्रमा चाहिँ कमर्सियल ब्याङ्कहरूमा कमाइ राम्रो भइसकेपछि बिस्तारै त्यसमा चाहिँ एउटा इन्भेस्टरहरूको इन्ट्री हुन्छ वा इन्भेस्ट गरिरहेका मान्छेहरूले चाहिँ होल्ड गर्छन्। त्यसपछि बिस्तारै त्यो सेक्टरमा पनि हामीले बढोत्तरी देख्न सक्छौँ भन्ने मलाई लाग्छ। अब यसमा चाहिँ हामीले हिस्ट्री हेऱ्यौँ भने पनि कमर्सियल ब्याङ्क बढ्दै नबढेको त होइन नि त, बढ्दै नबढ्ने पनि त होइन, यति तलबाट यति माथि पुगेको अवस्था पनि छ कुनै बेला होइन। तपाईँको 1039 को मार्केट एकैचोटि 2200सम्म पुगेको देखिन्छ कमर्सियल ब्याङ्कमा, त्यसपछि झरेर अहिले चाहिँ 1258 को लेभलमा छ। त्यो हिसाबमा चाहिँ एउटा राम्रो एकुमुलेसन चलिरहेको छ कि साइडवेजमा बसेर खेलाडीहरूले राम्रोसँग यसलाई चाहिँ अब आगामी बुलको लागि उनीहरूले राम्रोसँग किनिरहेको अवस्था हो कि जस्तो पनि देखिन्छ। किनभने लामो समयसम्म साइडवेज देखिन्छ कमर्सियल ब्याङ्क सेक्टर हेर्छौँ भने। समग्रमा चाहिँ पछिल्लो समय किनेकाहरूलाई त खासै घाटा छैन, तर योभन्दा अगाडि 3000 को पेरिफेरीमा 2900 को पेरिफेरी 2800 को पेरिफेरीमा मार्केट रहँदाखेरि किनेकाहरूलाई एउटा राम्रो लस पनि छ यसमा होइन। अब बेच्नेले बेचिसके, जसले राख्यो अब चाहिँ बेच्दैन र अब नयाँ किन्नेहरूले जब बिस्तारै यसमा इन्ट्री गर्दै जान्छन्, कमर्सियल ब्याङ्कमा पनि एउटा राम्रो स्विङ चाहिँ हामी देख्न सक्छौँ, राम्रो बढोत्तरी हामी देख्न सक्छौँ। एउटा रियालिटी के हो भने नेपाली बजारको, नेपाली सेयर मार्केटको रियालिटी के छ त भन्दा जबसम्म तपाईको कमर्सियल ब्याङ्कहरू बढ्दैनन् तबसम्म हामी बुलमा प्रवेश गर्न सक्दैनौँ। सानो ठुलो चाहिँ स्विङ आउने जाने खेल चलिरहन्छ, तर हामी वास्तवमा बुलमा प्रवेश गर्न चाहिँ नसक्ने देखिन्छ। त्यो हिसाबमा पनि बुलमा मार्केट इन्ट्री गर्नको लागि पनि हामीलाई चाहिँ कमर्सियल ब्याङ्कहरू बढ्न जरुरी छ र त्यो बढ्छ नै भन्ने कुरामा हामी विश्वस्त पनि छौँ, तर कति समयमा र कहिले बढ्छ भन्ने कुरा मात्रै हो। यसकारणले यति बेला हामीले चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरमा कस्तो खालको रणनीति लगाउन सक्छौँ त भन्दा समग्र पोर्टफोलियो म्यानेजमेन्टमै कमर्सियल ब्याङ्कलाई अलिकति ठुलो हिस्सामा राख्ने गर्यो भने चाहिँ हाम्रो पोर्टफोलियो स्थिर रहन्छ र अलि लामो टाइम फ्रेममा चाहिँ मुनाफा पनि राम्रो हासिल हुन्छ भन्ने चाहिँ हाम्रो विश्लेषण छ, हाम्रो चाहिँ अहिलेसम्मको अनुभव पनि त्यही छ होइन। त्यसकारणले यस्तो बेलामा चाहिँ हामीले राम्रो खालको फन्डामेन्टली स्ट्रङ भएका कमर्सियल ब्याङ्कहरू चाहिँ किनेर नै राख्दा राम्रो हुन्छ। यसमा ट्रेडिङ भन्दा पनि कमसेकम मिड टर्म नत्र भने लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्दा बेटर हुने देखिन्छ। र यो रिपोर्ट अनुसार चाहिँ अब बिस्तारै कमर्सियल ब्याङ्कमा अब सुरुमै तुरुन्तै अरू सेक्टरमा जस्तो रियाक्ट गरिहाल्ने होइन, तुरुन्तै हरियाली छाइहाल्ने, तुरुन्तै बढिहाल्ने भन्ने चाहिँ हुँदैन, तर बिस्तारै बिस्तारै भने यी सेक्टर बढ्ने चाहिँ हामी कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ बढ्ने मैले चाहिँ देखिरहेको छु। अहिले एकदम सस्तो मूल्यमा बजारमा चाहिँ कमर्सियल ब्याङ्कका सेयरहरू उपलब्ध छन्, 157-58 छन्, कतिपय त अझै पनि होइन। एक हिसाबले अहिले ती कम्पनीहरू दोस्रो बजारमा चाहिँ आइपिओ जारी गरेर आउने भने तिनीहरू त्यति मूल्यमा किन्न पाउने अवस्था होइन होइन, तर हामीले दोस्रो बजार मजाले पाइरहेका छौँ। अब तल रौन्जेलसम्म हाम्रो नजर गइरहेको हुँदैन, जब बजार बढेर यिनीहरू पनि अब 160 का ब्याङ्कहरू जब 250 तिर पुग्छन् अनि बल्ल हाम फालेर हामी जान्छौँ र त्यति बेला चाहिँ हामीले कम नाफा कमाउने अथवा घाटा हुने सम्भावना बढी हुन्छ र अहिले चाहिँ तल हुँदा वास्ता गरिरहेका छैनौँ। मेरो सुझाव चाहिँ के रहन्छ भने आफ्नो पोर्टफोलियोको केही हिस्सा चाहिँ यस्ता सस्ता खालका कमर्सियल ब्याङ्क मध्ये 1-2टा, मिड रेन्जकाबाट 1-2टा र अलिकति महँगो खालका चाहिँ अब हाई रेन्ज भनौँ होइन, जस्तो एनआइसी, एसिया, स्ट्यान्डर्ड चार्टर, नोबेल ब्याङ्कहरू मध्येबाट 1-2टा चाहिँ हाम्रो पोर्टफोलियोमा गर्दा 8-10वटा चाहिँ कमर्सियल ब्याङ्कहरू पोर्टफोलियोमा राख्नु नै उत्तम हुन्छ जस्तो लाग्छ। उसो त यो मेरो आफ्नो व्यक्तिगत धारणा हो, तपाईँको आफ्नो धारणा आफ्नो स्टडीबाट बनाउनु होला भन्दै आजको बसाइबाट भने हामी बिदा चाहन्छौँ र आजसम्म पनि हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छोडिदिनु होला र भिडियोलाई एउटा लाइकसम्म गरिदिनु होला भन्दै बिदा हुन्छौँ। नमस्कार, यहाँहरूको समय शुभ बितोस्, शुभ समय।